अहिले यो संविधान मात्रै असफल प्रमाणित भएको छैन, व्यवस्था मात्रै असफल भएको होइन, 30 वर्षदेखि नेपालको राजनीतिमा नेतृत्व गर्दै आएको पुस्ता समेत असफल भएको छ। यो पुस्ताको अनुहार परिवर्तनले देशलाई कुनै निकास दिन्छ भन्ने विश्वास आम जनसमुदायमा छैन। हाम्रो पहाडतिर एउटा उखान छ, अभागीलाई खाने बेलामा रिस उठ्छ। 2/3 ल्यायौं भनेर धक्कु लगाउने सरकारले केही गर्न नसकेको, आफ्नो सत्ता टिकाएर खान नसकेको ठाउँमा एउटा संजोगले साँच्चै अघि यहाँ कुरा पनि उठिराखेको थियो, ग्रह कुण्डलीले केले हो यो मौका प्राप्त गर्नु भएको छ। फेरि पनि बधाई ज्ञापन गर्न चाहन्छु कि खाली राम्रो काम गर्नुहोस्, शुभकामना छ, धेरै राम्रो काम गरेर अघिल्लो कार्यकालहरूमा नसकेको छुटेका कामहरू अहिले गरेर देखाउनुहोस्, त्यसमा हाम्रो साथ र शुभकामना छ। तर धेरै राम्रो काम गर्न नसके पनि नराम्रो काम नगर्नुहोस्। प्रारम्भ अलि राम्रो देखिएको छैन। हामी सबैले भन्यौं नि, बालुवाटार देशको प्रधानमन्त्रीको निवास हो, त्यो पार्टी कार्यालय होइन, त्यो क्याटरिङ हाउस होइन। कम से कम यो सरकारले त्यो नगरोस्। हामीले एन्डरसनको बादशाहको नयाँ लुगा पढ्थ्यौं, त्यहाँ आसेपासेहरूले बादशाहलाई नयाँ लुगा लगाएको भन्दै नाङ्गे सडकमा हिँडाउँथे भने हाम्रा नेताजीलाई पनि त्यसरी कतै आफ्ना आसेपासेहरूले बिदा भइसकेपछि, सत्ताच्युत भएर बिदा भइसकेपछि सडकमा त्यसरी नङ्गिया त होइन। मलाई बडो दुःख लागेको छ। र हाम्रो पार्टी जनता समाजवादी पार्टीले आजै हामीले बैठक गरेर, हो हामी 32 जना सांसद थियौँ, 2 जना निलम्बित हुनुहुन्छ, विवाद छ पार्टीभित्र, यहाँलाई थाहा नै छ। मध्ये हामी 20 जना आज उपस्थित भएर सर्वसम्मतिले जनता समाजवादी पार्टीको तर्फबाट माननीय शेरबहादुर देउवाको सरकारलाई विश्वासको मत दिने हामीले एकमतले निर्णय गरेका छौँ र त्यो हामीले कार्यान्वयन गर्नेछौँ। तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। गएको संसदीय निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले झण्डै 2/3 बहुमत प्राप्त गर्यो। अहिले यहाँ आइपुग्दाखेरि न त्यो बहुमत रह्यो, न त्यो पार्टी नै रह्यो। देशले एउटा महत्त्वपूर्ण अवसर गुमायो। फेरि देश उही अस्थिरताको बाटोमा गयो र अहिले जे भइराखेको छ त्यो विगतकै अस्थिरताको अब निरन्तरता हो। यसले समस्याको समाधान दिँदैन। हामीले अहिले आवरणमा जे व्याख्या गरे पनि कोही संविधानको संरक्षक र कोही संविधान भत्काउन उद्यत भएको चर्चा परिचर्चा गरे पनि यो केवल सत्ता संघर्ष हो, शक्ति संघर्ष हो। यसले देशलाई निकास दिँदैन मात्र होइन, यसले के कुरा प्रमाणित गर्यो त्यसतर्फ हामी गएनौं कि हामीले जुन संविधानलाई विश्वको उत्कृष्ट संविधान भन्यौं, अब कहिल्यै पनि सत्ता संघर्ष, फेरबदल, दल विभाजनका कुराहरू आउँदैन भनेर गौरवका साथ भन्यौं, तर त्यो झुट रहेछ। यो संविधान भित्र छिद्रै छिद्रहरू रहेछ र मूलतः यो संविधान
असफल भयो भन्ने प्रमाणित भएको छ यो घटनाले। सभामुख महोदय, इमानदारीपूर्वक भन्ने हो भने अहिले यो संविधान मात्रै असफल प्रमाणित भएको छैन, व्यवस्था मात्रै असफल भएको होइन, 30 वर्षदेखि नेपालको राजनीतिमा नेतृत्व गर्दै आएको पुस्ता समेत असफल भएको छ। यो पुस्ताको अनुहार परिवर्तनले देशलाई कुनै निकास दिन्छ भन्ने विश्वास आम जनसमुदायमा छैन। आज विश्वासको मतको पक्ष र विपक्षीको कुरा छ। मैले प्रारम्भमा पनि आफ्नो भनाइ भनिसकेको छु कि यो केवल सत्ता संघर्षको कुरूप दृश्य हो, यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी तटस्थ बस्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यद्यपि अहिले केही छिनपछि नै संसदको बहुमत प्राप्त गर्दै गर्नुभएको अथवा विश्वासको प्राप्त गर्न लाग्नुभएका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई मेरो आफ्नो तर्फबाट र मेरो पार्टीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको नेतृत्वको सरकारसँग बाहिर बुझ्दाखेरि जनताले धेरै ठूलो आशा गरेको छैन। 2/3 ल्यायौं भनेर धक्कु लगाउने सरकारले केही गर्न नसकेको, आफ्नो सत्ता टिकाएर खान नसकेको ठाउँमा एउटा संजोगले, साँच्चै अघि यहाँ कुरा पनि उठिराखेको थियो, ग्रह कुण्डलीले केले हो यो मौका प्राप्त गर्नु भएको छ। फेरि पनि बधाई ज्ञापन गर्न चाहन्छु कि खालि राम्रो काम गर्नुहोस्, शुभकामना छ, धेरै राम्रो काम गरेर अघिल्लो कार्यकालहरूमा नसकेको छुटेका कामहरू अहिले गरेर देखाउनुहोस्, त्यसमा हाम्रो साथ र शुभकामना छ। तर धेरै राम्रो काम गर्न नसके पनि नराम्रो काम नगर्नुहोस्। प्रारम्भ अलि राम्रो देखिएको छैन। हामी सबैले भन्यौं नि, बालुवाटार देशको प्रधानमन्त्रीको निवास हो, त्यो पार्टी कार्यालय होइन, त्यो क्याटरिङ हाउस होइन। कम से कम यो सरकारले त्यो नगरोस्। प्रारम्भ ठिक छैन। म एउटा यो संसदको सत्ता राजनीतिको यो क्रूप दृश्यको एक्लो साक्षी मैले इमानदारीपूर्वक सुझाव दिएको छु। त्यसले सरकारलाई अगाडि बढ्नमा मद्दतै गर्छ। भ्रष्टाचारले देश डुङडुङती गनाएको छ। हामीले धेरैचोटि भ्रष्टाचारको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गरेका छौं। आज 3 वर्षमा देशको ऋण 2 गुणा बढेको छ। करको दर र दायरा जुन ढङ्गले बढेको छ, ऋण हामीले बटुलेको ऋण र हामीले सङ्कलन गरेको राजस्वको तुलनामा देशको विकासको गति कहाँ छ? यो सबै हामीले गम्भीरतापूर्वक ध्यान दिएर अगाडि जान सकौं। फेरि पनि यो सरकारलाई एउटा सकारात्मक प्रतिपक्षको हिसाबले निर्दोषको आधारमा समर्थन र विरोध गर्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सम्माननीय शेरबहादुर देउवा
जीको नेतृत्वमा संयुक्त सरकार बनाउने जुन हामीले निर्णय गर्यौं र आज उहाँले जुन विश्वासको मतको निम्ति प्रस्ताव प्रस्तुत गर्नुभएको छ त्यसलाई हामी सबैले साथ दिएर मतदान गरेर उहाँको सरकारलाई स्थायी बनाऊं र संविधान र लोकतन्त्रलाई जोगाऊं। म सबैसँग विनम्र आग्रह गर्न चाहन्छु र हाम्रो पार्टी जनता समाजवादी पार्टीले आजै हामीले बैठक गरेर हो हामी 32 जना सांसद थियौं, 2 जना निलम्बित हुनुहुन्छ, विवाद छ पार्टीभित्र, यहाँलाई थाहा नै छ। मध्ये हामी 20 जना आज उपस्थित भएर सर्वसम्मतिले जनता समाजवादी पार्टीको तर्फबाट माननीय शेरबहादुर देउवाको सरकारलाई विश्वासको मत दिने हामीले एकमतले निर्णय गरेका छौं र त्यो हामीले कार्यान्वयन गर्नेछौं। र मैले दुःख साथ स्मरण गराउनुपर्छ, हाम्रो पहाडतिर एउटा उखान छ, अभागीलाई खाने बेलामा रिस उठ्छ। जनता समाजवादी पार्टी एक ढिक्का एक विचार एकमत भएर रहेको भए यहाँले यति दुःख बेहोर्नै पर्दैन थियो, अरू पार्टीभित्र पनि यति विग्रह आउनै पर्दैन थियो, अरू पार्टीमा त्यो समस्या आउँदैन थियो। जनता समाजवादी पार्टी आफैले निकास दिन सक्छ, तर हामीलाई अलिकति रिस उठ्यो, खाने बेलामा रिस उठ्यो, हामी आपसमा अलि झगडा गर्न थाल्यौं, अलिकति बहकियौं र मलाई खुसी लाग्यो। अब फेरि हाम्रा साथीहरूले देर से आयो दुरुस्त आयो भने चाहिँ ठिक ठाउँमा आउनु भएछ, खुसी लाग्यो र त्यसैले अब हामीले आफ्नो भूमिका सकारात्मक ढङ्गले निर्वाह गरौँ, म यो आग्रह गर्न चाहन्छु। अब अन्त्यमा म एउटा केही विषयमा ध्यान आकर्षण गरेर बिदा हुन चाहन्छु। त्यो के हो भने आम जनतामा यो अहिले सोसियल मिडियाको युग छ, तपाईले हेर्नुहोस्, हामीप्रति, मप्रति, तपाईप्रति, हाम्रो पुस्ताप्रति, दलहरूप्रति आम जनताको विश्वास अत्यन्त निम्न भएर गएको अवस्था छ। एकजना त गए, विदा भए, भस्मासुर भनौँ जे भनौँ, ऊ त विदा भए, भले विदा जुन नाटेको ढङ्गले हुनुभयो त्यो पनि बडो रोचक छ, म घोचपेच गर्न चाहन्न। हामीले एन्डरसनको बादशाहको नयाँ लुगा पढ्थ्यौँ, त्यहाँ आसेपासेहरूले बादशाहलाई नयाँ लुगा लगाएको भन्दै नाङ्गै सडकमा हिँडाउँथे भने हाम्रा नेताजीलाई पनि त्यसरी कतै आफ्ना आसेपासेहरूले विदा भइसकेपछि, सत्ताच्युत भएर विदा भइसकेपछि सडकमा त्यसरी नङ्गिया त होइन। मलाई बडो दुःख लागेछ, त्यस्तो नहोस्। तर हामी सबैप्रति विश्वास छैन। उहाँ त विदा हुनुभयो, तर तिमीहरू पो कतिलाई छौ र भन्ने आम मान्छेको टिप्पणी छ। सोसियल मिडियामा तपाईँहरू हेर्नु होला, अरू केही चाहिएको छैन हामीलाई। यो खराबभन्दा कम खराबको यो शून्य काम भएको मान्छेले भनिरहेको छ। त्यसैले हामी खराब मध्ये कम खराब होइन, असल मध्ये बढी असल हुने हामीले प्रयत्न गरौँ। त्यसको निम्ति उहाँहरूले आग्रह गर्दै पार्टीको तर्फबाट म केही सुझाव सम्माननीय प्रधानमन्त्रीज्यू समक्षमा राख्न चाहन्छु। पहिलो कुरा, राजनीतिक मुद्दा लोकतन्त्र कहिले पनि पूर्ण हुँदैन, यो निरन्तर विकसित जाने कुरा हो। त्यसैले संविधानमा अपूर्णताहरू छन्, यसप्रति ठुलो संख्या असन्तुष्ट छ। म आफै संवैधानिक समितिको सभापति हुनुको नाताले म आफै त्यसमा असन्तुष्ट छु। यसका कतिपय पक्षहरू, खास गरी राज्यको पुनर्संरचना, नेपाल जस्तो एउटा बहुल राष्ट्रियतायुक्त मुलुकमा सबै जाति समुदायहरूको पहिचान अधिकार सुनिश्चित हुने गरी जुन संघीय राज्यको पुनर्संरचना हुनुपर्थ्यो त्यो भएको छैन। संहिता त छ, तर एक प्रकारको प्रशासनिक प्रकृतिको संहिता छ। सही अर्थको चाहिँ जातीय विविधता भएको मुलुकमा, राष्ट्रिय विविधता भएको मुलुकमा पहिचान र अधिकार झल्कने गरी जुन संघीय राज्य बन्नुपर्थ्यो त्यो बनेको छैन। त्यो सही यथार्थ कुरा हो। त्यो कुरामा आम जनसमुदाय, खास गरी मधेसी, थारू, आदिवासी जनजाति लगायतको उत्पीडित समुदायको त्यो सही गुनासो, असन्तुष्टि त्यसमा छ। त्यसलाई सम्बोधन गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। अब यो बीचको अवधिमा आज उहाँले विश्वासमत प्राप्त गरिसकेपछि यसको फुल टर्म त जान्छ। अब करिब 1.5 वर्ष जुन समय छ त्यो समय त जान्छ। यो 1.5 वर्ष धेरै गर्न नसकिएला, तर एउटा राष्ट्रिय सहमति जुटाएर राष्ट्रिय एजेन्डा सेट गर्न सकिन्छ भन्ने मेरो आग्रह हो। त्यसले पहिलो कुरा राजनीतिक एजेन्डा सेट गरौँ, संविधानका अपूर्णताहरूलाई पूर्णता दिनको निम्ति संविधान संशोधनका जुन छुटेका कुरा छन्, राज्यको पुनर्संरचना, शासकीय स्वरूप, किनकि यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र पूर्ण समानुपातिक संशोधन जाँदा नै राम्रो हुन्छ भन्ने यो पटक पटक अहिले घटनाले पनि देखाउँछ। भले यहाँ एकमत छैन, यस्ता विषयहरू, नागरिकताका विषयहरू,
थुप्रै नागरिक, लाखौँ नागरिकहरू अहिले पनि नागरिकता विहीन छन्। हामी सबैलाई थाहा छ। हामी खालि आफ्नो चुनावी स्वार्थ र दलीय स्वार्थको निम्ति आफूले चाहेको बेलामा खोल्तीमा झिकेर अगाडि राख्छौँ र अलिकति अप्ठ्यारो पर्ने त्यो फेरि चाहिँ आफ्नो पकेटमा हाल्छौँ। त्यो हामीले पटक पटक गरिराखेका छौँ। यो खेलबाड गर्ने विषय होइन। लाखौँ नागरिकता विहीन जो जनसमुदाय छन्, मधेसका मात्र होइन, पहाडका मधेसका सबैतिरका मानिसहरू छन्, उनको नागरिकताको समस्या हल गरिनुपर्छ। र खास गरी महिलाहरू, आमा जन्म दिने आमालाई निशर्त रूपमा आफ्नो सन्तानलाई नागरिकता दिने जुन अधिकारको परिकल्पना हामीले गर्दै थियौँ, छलफल भएको थियो, संविधानमा अलिकति त्यो भाव आउँछ पनि, तर एउटा माथि लेखिएको कुरा तल गएर काटिएको छ र कानुन बनाउँदा झन कमजोर भएको छ, प्रयोग गरेर झन कमजोर भएको छ। त्यसले यस्ता कुराहरूलाई सच्याएर हामीले संविधान संशोधनलाई एउटा मुख्य एजेन्डा बनाउनुपर्छ। त्यसमा राष्ट्रिय सहमति बनाउनेतर्फ सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ ध्यान जानेछ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसका सँगसँगै केही अत्यन्त पेचिला मुद्दा बाँकी छन्। 10 वर्ष जनयुद्ध त्यो एउटा नेपाली इतिहासको एउटा महान उथलपुथलकारी परिघटना थियो। अहिले अपराधीकरण गर्ने खोज्नुहुन्छ, कमल प्रचण्डले भावनामा आउनुभयो। हामी त सँगसँगै बगाएर आएका मान्छेहरू त हामीले त थाहा छ नि पीडा त्यसभित्रको नि। नेपाल जनताले उत्पीडित भूमि तहमा भएका जनताहरू, महिलाहरू, दलितहरू, जनजातिहरू, पिछडी क्षेत्रका जनता, गरिबहरू, किसानहरू कसरी चाहिँ होमिएर आफ्नो अधिकारको निम्ति ज्यान फालेका थिए। अनि तिनको त्यहाँबाट बलिदानलाई न्यूनीकरण गर्न मिल्छ? त्यसको जगमा यदि त्यो विद्रोह हुँदैन थियो भने यो त्यो नेपाली समाजको आर्थिक सामाजिक संरचनामा एउटा परिवर्तन त्यहाँ आउँदैन थियो भने अनि यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँथ्यो, संविधान सभाबाट संविधान बन्थ्यो भन्ने त 7 सालमा पनि भने हो नि। महान बिपी कोइराला, मोहन सिंह नेपाली आधुनिक इतिहास सबभन्दा महान व्यक्ति बिपी कोइराला हुनुहुन्थ्यो, त्यसपछि पुष्पलालहरू हुनुहुन्थ्यो। किन उहाँले पुरा गर्न सक्नु भएन? किनकि यो समाजमा अझै पनि त्यो पुरातन सामन्ती शक्तिहरू, जो धनाढ्य शक्तिहरू, परजीवी शक्तिहरू जसको चाहिँ बाहुल्य थियो, त्यो कारणले गर्दाखेरि नेपाली समाजले लोकतन्त्र पूर्णता दिन सकेको थिएन। त्यसले लोकतन्त्र पूर्णता दिने अभियानको एउटा कडी त्यो जनयुद्ध थियो। तर फेरि जनयुद्ध एक्लैले त्यो सक्दैन थियो, हुँदैन थियो। त्यही आत्मसात गरेर आउनु, मिलेर जाउँ भनेर हामीले बिन्दुमा पुगेपछि हामीले नै पहल गरेको त्यति बेला। यो भ्रमण कोही पर्नु भएन। माओवादी नसकेर आएर माओवादी आएर हो, माओवादी सिद्धिन तयार छ। हामी त मर्ने भनेर हिँडेका थियौँ। तपाईँहरूले 50 लाखको पुरस्कार रामटाउमा हाल्नुभयो होइन? हामी त हाँसी हाँसी हिँडेका थियौँ। तर मैले किन सम्झाइराखेको हो भने त्यसको अपराधीकरण गर्नु न्यायपूर्ण हुँदैन, सत्य होइन। र फेरि माओवादी एक्लै जित्थ्यो, उत्पात गर्थ्यो भन्नु पनि गलत हुन्छ। हाम्रो कतिपय साथीहरू अहिले पनि त्यही भन्नुहुन्थ्यो, बाटो गइराख्नु पर्थ्यो, शान्ति बाटो आउनुहुन्थेन भन्नुहुन्छ। त मैले भन्नु खोजेँ कहाँनिर हो भने त्यसले माओवादी जनयुद्धले नै यो समाजको जुन 100औं वर्षदेखि चाहिँ कुण्ठित भएर बसेको जुन आर्थिक सामाजिक संरचना थियो त्यसलाई चाहिँ झकझक्याइदै थियो। र अरू जुन लोकतान्त्रिक शक्तिहरू, नेपाली काङ्ग्रेस 7 सालदेखि लोकतन्त्र लडेको शक्ति, पछिल्लो चरणमा आएर एमाले 46-47 सालपछि एउटा लोकतान्त्रिक बाटोमा आएको शक्ति र अन्य जुन कतिपय क्षेत्रीय शक्तिहरू थिए, ती हामी सबै मिलेर ल आउनुहोस् एकचोटि फेरि यसलाई पूर्णता दिउँ भनेर नै हामी 12 बुँदेर वृहत शान्ति सम्बन्ध आएकै हो नि। तर दुर्भाग्य हाम्रो के भएको थियो भने 12 बुँदे समझदारी र मुख्यतः वृहत शान्ति संहिताको स्वामित्व हामीले लिइरहेका छैनौँ। त्यो त माओवादीको मात्रै भने जस्तो अहिले परिरहेको छ। त्यो टिआरसी सत्यनिर्णय मेलमिलाप आयोग शान्ति प्रक्रिया अभिन्न अङ्ग होइन, अन्तरिम संविधानमा संविधानको अङ्ग बनाए होइन, अनि त्यही अन्तर्गत चाहिँ आयोगहरू गठ्नुभएका होइनन्। त्यो काम किन अहिलेसम्म पुरा गरिँदैन? किन त्यसले गिजो ल्याएर राखिन्छ? म सुन्छु कतिपय प्रधानमन्त्रीजीहरूले नेताहरू धम्क्याउनुहुन्छ अरे तर यति मुद्दा छन् हो, मेरो टाउको 150 मुद्दा लगाउनुहोस्, म त तयार छु। अरू थुप्रै साथीहरू प्रचण्डजीको अरू सबैका टाउकामा छन्। अनि धम्क्याउने विषय हो यो। त्यसैले यसलाई पुरा गरौँ, मेरो पुरा गरौँ। यो पुरा गर्न सकिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो अवसर छ। टिआरसीलाई चाहिँ अब मोलतोलको विषय, कसैले चाहिँ धम्क्याउने थर्काउने विषय त नगरौँ। कोही पनि धम्किने थर्किने होला छैन। हामी डराएछौँ भने पनि अर्को पुस्ता आउँछ, अर्को पुस्ताले त्यसलाई अगाडि बढाउँ। त्यस्तो गैरजिम्मेवार काम नगरौँ। टिआरसी र बेपत्ता आयोगको काम हामीले छिटो पुरा गरौँ। र अहिले एकजना मित्रले पनि भनिसक्नुभयो, मधेस आन्दोलन, थरुवाट आन्दोलन, जनजाति आन्दोलन लगायतका आन्दोलनका क्रममा भएका थुप्रै मुद्दाहरू अहिले पनि छन्। तिनलाई पनि सत्यको भर्याङको रूपमा बार्गेनिङ नगरौँ। बार्गेनिङ गर्ने अनि जब आफू अप्ठ्यारोमा परिन्छ त्यसपछि आन्दोलनकारी शक्तिहरूमध्येका केही नेताहरूलाई चाहिँ सत्ताको ललिपप देखाएर सत्तामा लिएर जाने अनि काम केही नगरी झुक्याउने पटक पटक भइरहेको, त्यस्तो नगरौँ। यी सबै आन्दोलनका मुद्दाहरूलाई फिर्ता हामीले गरौँ, तिनलाई टुङ्गो गरौँ। मान्य रेशम चौधरी
थारू विद्रोहकै एउटा राजनीति बन्दी हो, यसो कुनै किन्तु परन्तु छैन। मैले सम्माननीय प्रधानमन्त्रीसँग मैले अलग्गै पनि कुरा गरेको छु, उहाँ पनि स्वीकार्नुहुन्छ, भले अहिले त अदालतमा छ, तत्काल गाह्रो होला भन्ने कुरा हामी गरिराख्नु भएको छ। कुनै उपाय निकाल्न सकिन्छ। जब हामीले सबै हिजो झापा आन्दोलनका हाम्रा टिमुर बोटे र ओखलढुङ्गा काण्डका जनयुद्धका समस्याहरू हल गरौँ भने यो चाहिँ टिकापुर थारू विद्रोहको चाहिँ समस्या हल किन गर्न सक्ने? हल निस्कन्छ, हाम्रो इच्छा त्यहाँ उपाय भनिन्छ, त्यसैले त्यसलाई हल गरौँ। र विप्लवमा अब नेकपाका कार्यकर्ताहरू पनि अझै जेलमा छन् भन्ने आएको छ। विप्लव अहिले खुला भएर सबैले भेट्दै हुनुभएको छ, म कहाँ पनि उहाँ आउनुभएको छु, तपाईँहरूका पनि आउनुभएको छ, उहाँहरूको पनि आग्रह छ। 3 बजे सम्झौता गरियो, तर हाम्रा नेता कार्यकर्ता अहिले पनि छुटेका छैन भन्नुभएको छ। यो उहाँको मात्र विषय होइन। जब उहाँ शान्ति प्रक्रियामा आइसक्नु, शान्ति बाटोमा आउनुभयो भने उहाँलाई फेरि हामीले पछाडि फर्काउने ठाउँ दिनु हुँदैन। त्यो 3 बुँदे सहमतिले कार्यान्वयन गरे हामी जानुपर्छ। त्यसरी अरू पक्षहरूसँग थुप्रै बुँदे सहमतिहरू भएका छन्। मधेस आन्दोलनको क्रममा, अरू आन्दोलनको क्रममा ती सहमतिहरूलाई हामीले कार्यान्वयन गरेर जाउँ। यो अन्तरिम कालमा सम्भव छ। मैले सम्मान्य प्रधानमन्त्रीसँग यो कुरा मैले आग्रह चाहिँ गरेँ। यो राजनीति पाटोमा यो विषय हो। अब तत्कालै हामीले गर्नुपर्ने विषय पनि छन्, जो आम सहमति भइसकेको छ। कोरोना महामारीको जुन एउटा कहर छ, यसलाई हामीले एउटा दलको मात्रै मुद्दा नबनाऊ। यो आम मानव जातिको मुद्दा हो, अन्तर्राष्ट्रिय एउटा केस हो भने हामी त्यसका अङ्ग हौँ। त्यसैले अब हामीले छिटोभन्दा छिटो सबै नेपालीहरूलाई निःशुल्क रूपमा पूर्ण खोपको व्यवस्था गर्ने हाम्रो पहिलो प्राथमिकता हाम्रो हुनु पर्यो। मैले यति ल्याएँ, तैँले कति ल्याएँ भन्ने विषय होइन। यति ढिलो गर्ने हो। 1.5 वर्ष भइसक्यो, तपाईँ हात थापेर बस्नुभयो। कहिले राष्ट्रपति चिठी लेख्न लाग्नुहुन्छ, कहिले कसैले लाग्नुभयो हुन्छ। होइन, अन्यत्र कुरा पनि हामी अरबौँ खर्च गर्न सक्ने, तर खोप किनेर हामी ल्याउन सक्दैनौँ। अरूले चाहिँ खोप आविष्कार हुनुभन्दा अगाडि नै त्यहाँका जुन प्राइभेट फर्महरू छन्, रिसर्च अर्गनाइजेसनहरू छन्, तिनीहरूलाई एडभान्स पैसा चाहिँ दिएर बुकिङ गरेका छन् अरूले। त्यसरी चाहिँ बेलैमा सबैले लिएका छन्। यहाँसम्म कि एउटा मङ्गोलिया जस्तो देशले, चीन र रुस दुईटै जति रिजार्भले सबैले चाहिँ खोप लगाइसक्यो। त्यसले हामीले भिख मागेर होइन, शिर ठाडो गरेर कसैले दिन्छ लिने हो, तर मुख ताकेर बस्ने होइन। र हामीले विभिन्न स्रोत परिचालन गरेर छिटोभन्दा छिटो सबैलाई निःशुल्क खोलको चाहिँ हामीले व्यवस्था चाहिँ हामीले गरौँ।